यस बेलाका नगरपालिकाको समग्र विकासका निमित्त चालु आवमा निर्धारण गरिएका शिक्षा, स्वास्थ्य, रोजगार, उद्यमशीलता, सामाजिक विकास, युवा तथा खेलकुद, भौतिक पूर्वाधार विकास, खानेपानी तथा सरसफाई, विपद व्यवस्थापन, न्याय, निरूपण, पर्यटन, प्रवर्धन जस्ता क्षेत्रहरूका लागि पेश भएका वार्षिक योजना तथा कार्यक्रमहरूको कार्यान्वयनका अवस्थाको बारेमा जानकारी गराइरहेको छ। यस गरिमामय नगरसभाका सदस्यहरू, राष्ट्र सेवा कर्मचारीहरू, सञ्चारकर्मीहरू, पत्रकार तथा उपस्थित सम्पूर्ण महानुभावहरू, सबल आर्थिक, सामाजिक तथा भौतिक पूर्वाधार बेलाका नगर विकासको प्रमुख आधार भन्ने नाराका साथ सबल, समृद्धि, सुन्दर र सुन्नत बेलाका नगरपालिका बनाउने ध्येयले बेलाका नगरपालिकाको नगरसभाको 14औं अधिवेशनबाट पारित आव 2081-82को नीति तथा कार्यक्रमको हालसम्म भए गरेका कार्यप्रतिको संक्षिप्त विवरण यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। यसै अवसरमा सर्वप्रथम राष्ट्रको सार्वभौमिकता, खण्डता, स्वतन्त्रता, सामाजिक न्याय र सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाका क्रममा विभिन्न कालखण्डमा आफ्नो जीवन उत्सर्ग गर्नुहुने यातायात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। नगरसभा सदस्यहरू एवं उपस्थित महानुभावहरू, यस बेलाका नगरपालिकाको समग्र विकासका निमित्त चालु आवमा निर्धारण गरिएका शिक्षा, स्वास्थ्य, रोजगार, उद्यमशीलता, सामाजिक विकास, युवा तथा खेलकुद, भौतिक पूर्वाधार विकास, खानेपानी तथा सरसफाई, विपद व्यवस्थापन, न्याय, निरूपण, पर्यटन, प्रवर्धन जस्ता क्षेत्रहरूका लागि पेश भएका वार्षिक योजना तथा कार्यक्रमहरूको कार्यान्वयनका अवस्थाको बारेमा जानकारी गराइरहेको छ। नगरसभा सदस्यहरू, हामीले पूर्वाधारतर्फ मैले थोरै यहाँलाई अनुरोध गरेँ, यहाँहरूको हातमा हामीले एक प्रति यो कार्यक्रम पेश गरेका कार्यक्रम तपाईँहरूमा हातमा छ। मैले हुबहु सबै पढिराखिनँ। मैले यहाँहरूलाई हाम्रो 14औं नगरसभाको बारेमा आज हामी चैत्रको 27 गते बित्दैछौँ। यहाँ सबैलाई थाहा छ कि बेलाका नगरपालिकामा हामीले पुस 28 गते नगरसभाको घोषणा गरेका थियौँ। त्योभन्दा अगाडि अब हामीले 11 गते 12 गतेको नगर कार्यपालिका मिटिङबाट हामीले नगरसभा तय गरेका थियौँ। प्राविधिक कारण हामी 3 महिना धकिलिएका छौँ। यहाँ सबैलाई थाहा छ, म त्यहाँतिर गइनँ। हाम्रो प्राविधिक कारण हामी सबै हामीले आफूले मम भन्नुपर्ने अवस्था छ। यस अवस्थामा हामीले यो आर्थिक वर्षमा हामीले भए गरेका कामको बारेमा के कति गऱ्यौँ र के गरिरहेका छौँ र यसलाई विशेष गरेर हामीले यो हिउँदे अधिवेशन र यस्तो परिस्थिति हो, हामीले हाम्रा योजनाहरू भए गरेका योजनाहरूलाई स्थान रकमकरण गर्नको निमित्त विशेष हिउँदे सभाले सम्बोधन गर्ने गर्छ। यसै अनुरूप हामीले जुन कार्यक्रम अहिले गरिरहेका छौँ, यसैले हामीले अब हाम्रा चाहिँ समिति मार्फत गरेका सहायक विषयगत समितिका साथीहरूले छलफल गरेर हामीले नगर कार्यपालिका मिटिङबाट प्रस्ताव गरेर हामीले नगरसभामा पेश गरेका छौँ। मैले यहाँहरूको विषयमा धेरै लामो विषय उठाइन, मैले विषय मात्र प्रस्तुत गर्न चाहेँ। मैले थोरै यो हाम्रो अगाडिका केही कुराहरू मैले यहाँलाई जानकारी गराउँदछु। बाँकी मैले भने यहाँहरूको हातमा हामीले सबै यसका पोइन्टहरू लिखित रूपमा तपाईँहरूको हातमा छ, यो यहाँले हेर्नुहुनेछ। पूर्वाधारतर्फ आजको युग विकासको युग हो, जहाँ कुनै पनि राष्ट्रको समग्र उन्नतिका लागि पूर्वाधार विकास अत्यावश्यक छ। पूर्वाधार भन्नाले यातायात, सञ्चार, ऊर्जा, स्वास्थ्य, शिक्षा, खानेपानी, सिँचाइ जस्ता आधारभूत संरचनाहरूलाई जनाइन्छ। यी संरचनाहरूको समृद्ध विकास बिना कुनै पनि नगरको दिगो आर्थिक र सामाजिक प्रगति गर्न सकिँदैन। चालु आर्थिक वर्षमा यस नगरपालिकाले पूर्वाधार विकास को लागि नगरवासीको माग र आवश्यकताको आधारमा धेरै योजनाहरू सञ्चालन गरिरहेको छ। नगरपालिकाको विभिन्न राष्ट्रिय संस्था, सङ्घीय सरकार
प्रदेश सरकारको सँगको साझेदारी विभिन्न पूर्वाधार विकासका योजनाहरूको निर्माण प्रक्रिया थालनी गरी निर्माण पुरा गर्ने प्रक्रियामा रहेको छ। पूर्वाधार विकास कुनै विकल्प होइन, यो आजको आवश्यकता हो। सरकार निजी क्षेत्र र नागरिक समाजबीच सहकार्य गर्दै दीर्घकालीन योजना बनाई पूर्वाधारमा लगानी गर्नुपर्ने बेला आएको छ। समृद्ध नगर निर्माणका आधार बलियो पूर्वाधार भन्ने कुरा बिर्सनु हुँदैन। बेलाका नगरपालिकाको पूर्वाधार नीति अनुरूप चालु आर्थिक वर्षमा यस नगरपालिकाले तपसिल बमोजिमका योजनाहरू सञ्चालन गरिरहेको अवस्था छ। तपसिल श्री बेलाका जनता माध्यमिक विद्यालय प्रबन्धकको 24 कोठे भवन भारतीय दूतावास र बेलाका नगरपालिकाको साझेदारीमा रु 4 करोड 50 लाखको 3 तले 24 कोठे भवन निर्माण कार्य सम्पन्न भइसकेको छ। रामपुर सातपत्रे भागलपुर आमबासी सडक निर्माण क्रमागत आयोजना सङ्घीय सरकारबाट हस्तान्तरित कार्यक्रम सामुदायिक सम्पूरक अनुदान र बेलाका नगरपालिकाको साझेदारीमा रु 2 करोड 50 लाख 33,795 34 पैसा लागत अनुमानमा उक्त सडक स्तरोत्रको कार्य सञ्चालन भइरहेको छ। सोमबारे माइम सडक निर्माण आयोजना सङ्घीय सरकारबाट हस्तान्तरित कार्यक्रम सम्पूरक अनुदान र बेलाका नगरपालिकाको साझेदारीमा 3 करोड 12 लाख 79,249.07 पैसा लागत अनुमानमा उक्त सडक उत्तोलनको कार्य सञ्चालन भइरहेको छ। रामपुर खानेपानी आयोजना स्तरीय सङ्घीय सरकारबाट हस्तान्तरित कार्यक्रम विशेष अनुदान कार्यक्रम अन्तर्गत रामपुर खानेपानी योजना निर्माण कार्यको लागि 10 करोडको कार्यक्रम स्वीकृत भई पहिलो चरणमा 4 करोड 50 लाख 450 घनमिटरको ओभरहेड ट्याङ्क र 56 किलोमिटर पाइपलाइन विस्तारको कार्य रु 6 करोड 23 लाख 72,181 11 पैसामा ठेक्का सम्झौता भई 75% कार्य सम्पन्न भइसकेको छ। दोस्रो चरणमा इलेक्ट्रिक मेकानिकल बोरिङ र ट्रिटमेन्ट प्लान्टको कार्य गरिनेछ। उचाले ढुङ्गा तित्रीभोटे सडक निर्माण प्रदेश सरकारबाट हस्तान्तरित कार्यक्रम सम्पूरक अनुदान र बेलाका नगरपालिकाको साझेदारीमा उक्त सडक निर्माण तथा स्तरोत्तरीय कार्य 60 लाखमा सम्पन्न भएको र उक्त सडक दोस्रो ठेक्का आह्वान गरिएको छ। पहिलो ठेक्कामा केही रकम घटाघट भएकोले उक्त रकमलाई फेरि हामीले समय छ भएकाले त्यस ठाउँको काम अझ हुन्छ र हामी अझ हाम्रो कामको प्रगति हुन्छ भने दोस्रो ठेक्का पनि लागिसकेको अवस्था छ। ठेक्का आह्वान गरिसकेका छौँ। सेतीखोला रिङ रोड प्रदेश सरकारबाट हस्तान्तरित कार्यक्रम सम्पूरक अनुदान र बेलाका नगरपालिकाको साझेदारीमा उक्त सडक निर्माण तथा स्तरोत्तरीय कार्यको लागि बेलाका नगरपालिका र निर्माण व्यवसायी बीच 80 लाखमा सौदा भई निर्माण कार्य सञ्चालन भइरहेको र उक्त सडकमा समेत दोस्रो चरणको ठेक्का आह्वान गरिएको छ। 1 कालोपत्रे सडक निर्माण कार्यलाई निरन्तरता प्रदान गरिने छ। नगर यातायात गृहयोजना एमपी अवधि गरिएको क्षेत्र अधिकार राइट अफ वे निर्धारण स्तरोत्तरीय कालोपत्री तथा विस्तार सडकको मापदण्ड नामाकरण रेखाङ्कन र प्राथमिकता निर्धारण गरिएको छ। साथै यस प्राथमिकताको आधारमा प्रत्येक वडामा दुईवटा योजनाहरू छनौट गरी डिपिआर गर्ने कार्य प्रारम्भ गरिएको छ। सडक बोर्ड नेपाल सँगको साझेदारीमा बेलाका नगरपालिका वडा नम्बर 1, 2 र 7 मा सडक मर्मत योजना सञ्चालन गरिएको छ। साना सिँचाइ कार्यक्रमसँग साझेदारीमा वडा नम्बर 3, वडा नम्बर 6 र 8 मा साना सिँचाइ योजना मर्मत तथा निर्माण कार्य थालनी गरिएको छ। 10 शय्याको अस्पताल निर्माण 10 शय्याको आधारभूत अस्पताल निर्माण कार्यको लागि जग्गा प्राप्तिको कार्य सम्पन्न भइसकेको छ। नगरपालिकाले निर्माण गरेका सडकलाई नियमित रूपमा मर्मत सम्वाद गरी आवागमनलाई 12 महिना सहज बनाइनेछ। आवश्यक स्थानमा पुल कब्जे झुलुङ्गे पुल र कल्भर्ट निर्माण गरिनेछ। नगरपालिकाले निर्माण गरिने सडकलाई गुणस्तरीय दिगो टिकाउन बनाइनेछ र सडक सौन्दर्य नाली तथा ढल
विकासलाई सडक निर्माणको एकीकृत प्याकेजमा समावेश गरिनेछ। वडा तथा नगरपालिकाबाट कार्यान्वयन हुने पूर्वाधार विकास निर्माण सम्बन्धी कार्यलाई पूर्वाधार विकास शाखा मार्फत एकीकृत रूपमा कार्यान्वयन गरिनेछ। नगर क्षेत्रमा औद्योगिक ग्राम बजार पार्क र आपतकालीन सामग्री भण्डारण गृह लगायत न्यूनतम सहरी पूर्वाधारहरूको निर्माण गरिनेछ। नदी नियन्त्रण तथा विपद व्यवस्थापनको लागि आवश्यक सामग्रीहरू खरिद गरी नदी नियन्त्रण कार्य थालनी गरिनेछ। नगरपालिकामा प्रत्येक वडा सडक विद्यालय मठ मन्दिर चर्च लगायतका धार्मिक तथा ऐतिहासिक स्थलहरूको स्तरोन्नति मर्मत तथा संरक्षणका लागि उपभोक्ता समिति मार्फत योजना संहिता कार्यान्वयन भइरहेको छ। मैले यसैमा थपै यहाँहरूलाई जानकारी पनि होस् भनेर अहिले मात्रै कोशी नदी नियन्त्रणका लागि प्याकेज गरेर तीनवटा प्याकेजमा ठेक्का आह्वान गरिसकिएको छ र अहिले फेरि हामीले कोशीलाई अझ प्रभावकारी होस् भन्ने हिसाबमा मरङ सुनसरीको आयोजना, तर वारिपट्टि नै मेघवारी एरियामा तटबान बाँधिने गरी झन्डै 10 करोडको ठेक्का चाहिँ अन्तिम प्रयासमा छ। यो मलाई लाग्छ आज भोलिमै आउन सक्छ। यसले अझ हामीलाई कोशीको वारिपट्टिको क्षेत्रलाई अझ मजबुत बनाउन सकिन्छ भन्ने लागेको छ। यसरी नै शिक्षा तथा खेलकुदतर्फ नगरभित्र सञ्चालित सबै सामुदायिक माध्यमिक विद्यालयमा यसरी तयारी कोचिङ कक्षा सञ्चालन गरिएको छ। कक्षा 8सम्मका सबै सामुदायिक विद्यालयहरूमा कोभिड-19 को सम्पूरक तथा कक्षा सञ्चालन गरिएको छ। वडा नम्बर 1 र 5 मा सदा मरित बालबालिकाहरूलाई लक्षित गरेर 2 स्थानमा ट्युसन कक्षा सञ्चालन गरिएको छ। शिक्षक दरबन्दी मिलान तथा व्यवस्थापनको कार्य सम्पन्न भएको छ। शिक्षा सेवा आयोगबाट नियुक्त भई आएका 13 जना शिक्षकहरूलाई पदस्थापना गरिएको छ। बालबालिकाहरूमा सामान्य ज्ञानको विकास होस् भन्ने हेतुले नगरभित्रका सबै वडाहरूमा सञ्चालन रहेका आधारभूत विद्यालय 1-5 स्तरीय हाजिरी जवाब प्रतियोगिता सञ्चालन भएको छ। स्थानीय जाति भाषा तथा संस्कृति वेशभूषा कला भूगोल तथा कुराहरूको ज्ञान दिने उद्देश्यले नगरभरिका आधारभूत तह 1-5 मा स्थानीय पाठ्यक्रम हाम्रो बेलाका लागू गरी पठन पाठन समेत सुरु गरिएको छ। आगामी दिनहरूमा बेलाका नगरपालिकाको शैक्षिक गुणस्तर अभिवृद्धि गर्ने उद्देश्यले नगरको 10 वर्षीय आवधिक शिक्षा योजना निर्माणको चरणमा रहेको र तयारीको अन्तिम अवस्था रहेको जानकारी गराउँदछु। नगर स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता 2081 भव्य रूपमा सम्पन्न भएको छ। विद्यालयको भौतिक सञ्चालनका संरचनाहरूको स्तरोन्नतिका लागि आवश्यक बजेटको व्यवस्थापन गरी स्रोत सुनिश्चित समेत गरिएको छ। नगरभित्रै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरू उत्पादन गर्ने र बेलाका नगरपालिकालाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा चिनाउने उद्देश्य अनुरूप बेलाका नगर युवा तथा खेलकुदको प्रस्तावमा अखिल नेपाल फुटबल सङ्घ एन्फा सँगको साझेदारीमा मापदण्ड अनुसार छनौट भएका नगरभित्रकै नमुना माध्यमिक विद्यालय श्री जनता नमुना माध्यमिक विद्यालय गुरुङ चौरीमा बेलाका महिला यो 14 आवासीय फुटबल बहुवर्षीय कार्यक्रम सञ्चालन गरिएको छ। विद्यालयमा अध्ययनरत किशोर किशोरीहरूमा नैतिकता, गतिशीलता र आत्मविश्वासको विकास गर्ने उद्देश्य नगरभित्रका सामुदायिक माध्यमिक विद्यालयहरूमा ताइक्वान्डो, हिराको, किशोर किशोरी आत्मसुरक्षा जस्ता कार्यक्रम हामी सञ्चालन गरिरहेका छौँ। विश्वमै सर्वाधिक रुचाइएको खेलहरूमध्ये क्रिकेट खेललाई बेलाका नगरपालिकामा प्रवर्धन गर्ने उद्देश्यले पहिलो पटक जिल्ला स्तरीय क्रिकेट प्रतियोगिता आयोजना गरिएको छ। क्रिकेट खेललाई प्रवर्धनका लागि आवश्यक पूर्वाधारहरूको निर्माण गर्ने र नगर स्तरीय क्रिकेट प्रशिक्षण केन्द्र स्थापनाका लागि अध्ययन सुरु गरिएको छ। कोशी प्रदेश स्तरीय भलिबल प्रतियोगिता आयोजना गरिएको छ। रग्बी खेलको प्रशिक्षण कार्यक्रम आयोजना गरिएको छ। पञ्जीकरण शाखातर्फ राष्ट्रिय परिचयपत्रको अनलाइन दर्ता स्टेसन नगरपालिकाको कार्यालयमै राखी कार्यालयबाट नै सेवा उपलब्ध गराइएको र उक्त सेवालाई निरन्तर उपलब्ध गराउनको लागि योजना तयार गरिएको छ। वडाका टोलहरूमा
टोलटोलहरूमा सामाजिक सुरक्षा भत्ता उपलब्ध गराइएको अवस्थामा लाभग्राहीहरूलाई थप सुविधा दिने उद्देश्यले विद्युतीय कोष स्थानान्तरण र EFT मार्फत भुक्तानीको प्रक्रिया पूर्ण रूपमा सञ्चारमा लगिएको छ। स्वास्थ्य तथा सरसफाइ तर्फ क्षयरोग नियन्त्रणका लागि विभिन्न कार्यक्रमहरू गर्दै अर्धवार्षिक समीक्षा गोष्ठी समेत भइरहेको छ। परिवार कल्याण कार्यक्रम अन्तर्गत गर्भवती उत्प्रेरणा र PMC सेवा सञ्चालन गरिएको छ। मातृ शिशु स्वास्थ्य सुरक्षालाई ध्यानमा राखी घर घरमा पुगी पोर्टेबल एक्सरे मेसिनबाट स्वास्थ्य परीक्षण गर्ने व्यवस्था गरिएको छ। नगर अस्पतालमा भिडियो एक्सरे सेवा प्रवाह भइरहेकोमा थप क्षमता विस्तार गरी अस्पतालको स्तरोन्नति गर्नका लागि डिजिटल एक्सरे मेसिनको व्यवस्था गरिएको छ। नगर अस्पताललाई थप सुविधा सम्पन्न बनाउन सुविधा सम्पन्न वार्डको निर्माण गर्ने योजना अनुरूप कार्यान्वयनको तयारी अवस्थामा रहेको छ। 10 सय आधारभूत अस्पतालको जग्गा प्राप्ति प्रक्रिया पुरा भई उक्त जग्गा सट्टा भर्नाको लागि नेपाल सरकारलाई हस्तान्तरण भइसकेको र आयोजना स्थलको भोगाधिकार प्राप्तिको अन्तिम चरण रहेको छ। र प्रजनन रूपता स्वास्थ्य सेवा सञ्चालन गरिएको छ। आधारभूत स्वास्थ्य सेवाका लागि आवश्यक औषधिको विधिवत सम्मत खरिद गरिने कार्य भएको छ। महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई थप प्रोत्साहनका लागि प्रोत्साहन सेवा सञ्चालन भएको छ। किशोरीहरूका लागि महिलाहरूमा हुने पाठेघरको मुखको क्यान्सर विरुद्ध HPV खोप अभियान सञ्चालन गरिएको छ। बालबालिकाहरूमा दिइने खोपहरूबाट कुनै पनि बालबालिकाहरू वञ्चित नहुन् भनेर खोपपूर्ण घरधुरी सर्वेक्षण अभियान सञ्चालन गरिएको छ। नगरभित्रका आमा र बालबालिकाहरूको पोषणको अवस्थाबारे जानकारी दिनका लागि 49 महिनाका बच्चाहरू भनेको 0 देखि बच्चाहरूको 59 बच्चाहरूको लागि पोषण स्क्रिन गर्ने कार्य सञ्चालन भएको छ र पोषण सम्बन्धी पालिका स्तरीय पोषण समीक्षा गरी कुपोषण हुनबाट बच्चाहरूलाई बचाउनका लागि विभिन्न संस्थाहरूसँग समन्वय र सहकार्य गरी बहु क्षेत्रीय पोषण कार्यक्रम सञ्चालन गरिएको छ। ऊर्जा कृषि तथा पशुपक्षी तर्फ किसानको वर्गीकरण सहितको परिचय पत्र उपलब्ध गराउने उद्देश्यले सहजकर्ता नियुक्ति गरी वडा कार्यालयहरू मार्फत लगत सङ्कलन गर्ने कार्य भइरहेको छ। नगरपालिकाको कार्यालय तथा विभिन्न सरकारी निकायहरूसँग सहकारी तथा सहयोगमा विभिन्न वडाका 10 स्थानमा भूमिगत सिँचाइ तथा लिफ्ट सिँचाइका योजनाहरू निर्माण कार्य भइरहेको छ। नगरभित्रका किसानहरूलाई विभिन्न खाद्यान्न बाली तथा तरकारीको बिउ बिजन टनेल कृषि मोटर बोर्डिङ कृषि यन्त्र उपकरणहरू अनुदानमा वितरण गर्न कृषक तथा कृषक समूहहरूसँग समझौता गरी खरिद कार्य अगाडि बढाइएको छ। किसानहरूमा उत्पादकको सम्बन्धमा ज्ञान अभिवृद्धि गर्ने उद्देश्यले करिब 200 जना किसानहरूलाई क्षमता अभिवृद्धि तालिम प्रदान गरिएको छ। ऊर्जा क्षेत्रको समग्र दिगो विकासका लागि 5 वर्षीय नगर ऊर्जा योजना निर्माण गरी सोही बमोजिमको कार्यान्वयनको प्रक्रिया अगाडि बढाइएको छ। वार्षिक निर्धारित उपचार सेवा तथा घुम्ती सेवा केन्द्र सेवा कार्यक्रम अन्तर्गत 2817 पशु तथा पक्षीहरूलाई उपचार गरिएको छ। शाखामा रहेका प्रयोगशालालाई सशक्त कार्यक्रम अन्तर्गत आधारभूत भेटनरी प्रयोगशालामा स्तरोत्तरी गरी नमुनाहरूको परीक्षण कार्य सुचारू गरिरहेको छ। यसमा थोरै मिस्टेक छ, शब्दहरू बुझ्नु होला। रेबिज विरुद्धको खोप कार्यक्रम अन्तर्गत करिब 300 घरपालुवा तथा बेवारिसे कुकुर तथा बिरालोहरूलाई खोप लगाइएको छ।
राष्ट्रिय सरुवा रोग नियन्त्रण कार्यक्रम अन्तर्गत नगरभित्रका पशु तथा चौपायामा महामारी रोग नियन्त्रण गर्न खसी तथा बाख्राहरूलाई 31,000 PPR गाईबस्तुलाई खरिद विरुद्धको 8,000 गाईबस्तुलाई लम्पी विरुद्धको 2100 सुँगुर बङ्गुरलाई स्वाइन विरुद्धको 900 खोपहरू लगाइएको छ। नगरभित्र भएको विपदका कारण पशु चौपायालाई क्षति बापत क्षतिपूर्ति स्वर जिल्ला विपद व्यवस्थापनबाट राहत उपलब्ध गराइने व्यवस्था गरिएको छ। सहकारी तथा उद्यम विकासतर्फ सहकारी संस्थाका कर्मचारी तथा अध्यक्ष र प्रतिनिधिहरूलाई NFRS सम्बन्धी अनुशिक्षण कार्यक्रम सम्पन्न भएको छ। कोशी प्रदेश रजिस्ट्रार तथा प्रशिक्षण कार्यालय इनरुवा सङ्घको समन्वयमा सहकारी सम्बन्धी विविध तालिममा नगरभित्र सञ्चालन 9वटा सहकारी संस्थाका सहभागीहरूलाई सहभागी गराई तालिम उपलब्ध गराइएको छ। नगरभित्र सञ्चालनमा रहेका सहकारीहरूमा वित्तीय अनुशासन कायम रहोस् भन्ने हेतुले अनुगमन गर्ने कार्यक्रम अन्तर्गत 2वटा सहकारी संस्थाको पूर्ण अनुगमन भएको छ। सहकारी दिवस भव्यताका साथ सम्पन्न भएको छ। उद्यम प्रबन्धनमा सामाजिक परिचालन अन्तर्गत वडा नम्बर 5 र 9बाट 43 जना उद्यमीहरूलाई सिप विकास तालिम सम्पन्न गरिएको छ। महिला उद्यमीहरू निर्माण गर्ने उद्देश्यले पोजिटिभ ब्युटी पार्लर तालिम सम्पन्न भएको छ। रोजगारतर्फ प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत वडा नम्बर 3 बाहेकका सबै वडाहरूमा विभिन्न योजनाहरू सञ्चालन भइरहेको छ। करिब 40 जना सहभागीहरूलाई कार्यस्थलमा आधारित सिप विकास तालिम र जीवन उपयोगी सिप सम्बन्धी तालिम कार्यक्रम अन्तर्गत कर्मी र सडक मर्मत सम्बन्धी तालिम दिइएको छ। वैदेशिक रोजगारमा जानेहरूका लागि आवश्यक श्रम स्वीकृति र पुनः श्रम स्वीकृति लिने कार्य सहजताका लागि रोजगार शाखा मार्फत सेवा प्रभाव गरिएको छ। वैदेशिक स्वरोजगारमा गई बिरामी भएका, अङ्गभङ्ग भएका वा मृत्यु भएकाहरूलाई वैदेशिक स्वरोजगार बोर्ड मार्फत पाउने क्षतिपूर्ति र अन्य सेवा सुविधाहरू उपलब्ध गराउनको लागि आवश्यक सहजीकरण व्यवस्था गरिएको छ। सामाजिक विकासतर्फ वयोवृद्ध ज्येष्ठ नागरिकको स्वास्थ्य अवस्था र दैनिक जीवनको अवस्थालाई जानकारी लिने साथै हौसला स्वरूप सम्मान गर्ने उद्देश्यले वयोवृद्ध ज्येष्ठ नागरिक सम्मान कार्यक्रम सञ्चालन गरिएको छ। शल्यक्रिया सहितको निःशुल्क आँखा शिविर सञ्चालन गरिएको छ। बालबालिकाहरूमा पोषण आवश्यक पोषणको अवस्थाको जानकारी लिन पोषण लेखाजोखा कार्यक्रम सञ्चालन गरिएको छ। गर्भवती महिला तथा कुपोषित बच्चाको परिवारलाई कुपोषण विरुद्ध लड्नका लागि बहुक्षेत्रीय पोषणका बारेमा सचेतना दिने उद्देश्यले घर भेट कार्यक्रम सञ्चालन गरिएको छ। मानसिक समस्या देखिएकाहरूलाई निःशुल्क मनोपरामर्श सेवा उपलब्ध गराइएको छ। मानसिक स्वास्थ्य समस्या भएकाहरूका लागि निरन्तर रूपमा निःशुल्क स्वास्थ्य बिमा सेवा उपलब्ध गराइएको छ। समाजमा व्याप्त नकारात्मकतालाई न्यूनीकरण गर्ने र प्रत्येक सामुदायिक विद्यालयहरूमा नैतिक तथा योग शिक्षा लागू गर्ने उद्देश्य अनुरूप निरोग गरौँ भन्ने नाराका साथ 1 हप्ते निःशुल्क योग शिविर सञ्चालन भएको छ। साथै बेलुका नगरपालिकालाई योगमय बनाउनका लागि प्रत्येक विद्यालय वडाका विभिन्न स्थानमा योग अभ्यास निरन्तर गराउने लक्ष्य अनुरूप 15 दिने सहयोग शिक्षक तालिम पनि सञ्चालन गरिएको छ। भूमि व्यवस्था तथा सेवा नगरभित्रका भूमिहीन दलित भूमिहीन सुकुम्बासी अवस्थित बसोबासीलाई भूमि नियावली 2077 को दफा 14 खमा व्यवस्था भए बमोजिम लाल पूर्जा वितरण गर्नका लागि मिति 2001 साल कार्तिक 21 पुनर्गठित भूमि समस्या समाधान आयोगसँग समन्वय गर्ने र सो सम्बन्धी कार्यलाई निरन्तर दिएको छ। वडा नम्बर 5 का 95 भूमिहीन दलित र 157 भूमिहीन सुकुम्बासीलाई लाल पूर्जा
पूर्जा तयारी प्रक्रियाका लागि भूमि समस्या समाधान आयोग उदयपुर जिल्ला कार्य समितिमा विवरण पेश गरिएको छ। वडा नम्बर 4 का 107 भूमिहीन दलित र 115 भूमिहीन सुकुम्बासीलाई लाल पूर्जा वितरणको प्रक्रियाको लागि स्थानीय तहबाट प्रकाशित हुने सत्यापन अर्थात् हकदारी सूचना प्रकाशन गर्ने कार्य सम्पन्न भई थप अध्ययनका लागि लाल पूर्जा तयार गर्न जिल्ला भूमि समस्या समाधान आयोग उदयपुरमा पेश गर्न विवरण तयार गरिएको छ। भोग चलन गरेको जग्गाको किता नक्सा छाप्ने कार्यको लागि भूमि सेवा केन्द्रलाई निर्देशन गरी बमोजिम सो कार्य तयार अवस्थामा रहेको छ। नवगठित भूमि समस्या समाधान आयोगको निर्देशन र सुझाव बमोजिम नगर स्तरीय भूमि सहजीकरण समिति गठनका निमित्त राष्ट्रिय मान्यता प्राप्त दलहरूबाट र भूमिसँग सरोकार राख्ने विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधि टोक्राका लागि पत्रचार गरी प्राप्त प्रतिनिधिहरूको नामसँगै समिति गठनको तयारी भइसकेको छ। नापी हुन बाँकी रहेका वडा तथा क्षेत्रमा आवश्यक नापी कार्य निरन्तरका लागि आयोगसँग माग गरी थप 1 जना सर्वेक्षक र 2 जना अमिन गरी थप 3 जना प्राविधिकहरूको व्यवस्थापन भइसकेको र नापी कार्य सुचारू गरिएको छ। बाँकी अन्य वडाहरूको पनि लाल पूर्जा वितरणका लागि चाँडोभन्दा चाँडो सम्पूर्ण आवश्यक प्रक्रिया पुरा गर्न भूमि स्थानीय सेवा केन्द्रलाई निर्देशन दिएको छ। विपद व्यवस्थापन तत्त्व वर्षायाममा विभिन्न खरे खोलामा आएको बाढीका कारण भएका कटानको नियन्त्रण तथा रोकथाम गर्ने कार्यहरू गरिएको छ। कोशी नदीमा आएको भीषण बाढीका कारण भएको धनजनको क्षतिको समयमै नै खोज अनुसन्धान तथा लागत सङ्कलन गरी उद्धार पुनर्स्थापना र राहत वितरण गर्ने कार्य गरिएको छ। विभिन्न सङ्घ संस्था तथा दात्री निकायहरूसँग समन्वय गरी विभिन्न खाले राहतहरूको वितरण गर्ने कार्य गरिएको छ। कोशी कटान नियन्त्रण र दिगो व्यवस्थापनका लागि विभिन्न चरणमा पटक गरेर सङ्घीय सरकारका मन्त्री तथा मान्यज्यूहरू प्रदेश सरकारका मन्त्री तथा मान्यज्यूहरू कोशी समस्यासँग सरोकार राख्ने कूटनीतिक नियोगका प्रमुखहरू लगायत विभिन्न निकायहरूलाई स्थलगत भ्रमण समेत गराइएको र सङ्घीय सरकार मार्फत लगभग 4 करोड रकम बराबरको बजेट व्यवस्थापन भई बिग बोल्डर ड्यामको ठेक्का समेत आह्वान भएको छ। थप 20 करोड रकम बराबरको बजेट व्यवस्थापनका लागि आवश्यक विस्तृत अध्ययन र प्रतिवेदन समेत तयार गरिएको सम्बन्धित निकायमा अनुरोध भइसकेको छ। वन्यजन्तु आक्रमणबाट क्षति पुगेका विभिन्न नागरिकहरूलाई मापदण्ड बमोजिम क्षतिपूर्ति उपलब्ध गराउने र सम्बन्धित अन्य निकायहरू मार्फत क्षतिपूर्ति उपलब्ध गराउने कार्य समेत गरिएको छ। अति सङ्कटग्रस्त क्षेत्रको पहिचान गरी विपद प्रतिकार्यका लागि सूचना प्रणाली जडान गर्न उक्त क्षेत्रहरूको विवरणसँग तथा प्रदेश सरकारसँग उपलब्ध गराइएको छ। अन्त्यमा बेलका नगरपालिकाको नगरसभाको यस 15औं अधिवेशनमा उपस्थित नगरसभा सदस्यहरू, पत्रकारज्यूहरू, राष्ट्रसेवा कर्मचारी र अन्य मानवहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्दै नगरले लिएको निर्णयहरूको कार्यान्वयनमा रचनात्मक सुझाव र सहयोग अपेक्षा साथै सुशासन प्रवर्धन तथा भ्रष्टाचार नियन्त्रणका लागि आफ्नो तर्फबाट पूर्ण रूपमा कटिबद्ध रही इमान्दारपूर्वक नगर र नगरवासीको नगरवासीको सेवामा लागि पर्ने प्रतिबद्धता जाहेर गर्दछु। धन्यवाद। मैले लिखित रूपमा हाम्रा विषयगत शाखाबाट उठेका केही कुराहरू समेत मैले यहाँहरूलाई जानकारी गराएँ र वास्तवमा मैले अघि पनि भनेको छु, हामी अहिले यो बेलका नगरवासीका निमित्त नगरपालिकाका विकास समितिका निमित्त हामी यो जसरी सङ्कल्प लिएर जुन काम गरिरहेका छौँ, हामीले भन्यौँ प्राविधिक केही कमी कमजोरीको कारणले हामी सबैले भन्ने गरी 3 महिना हामीले हाम्रो नगर सभा कसै सारेका छौँ र अन्त्यमा हामीले आज आएर यो प्रस्तावहरू हामी यहाँ मिस राखेर छलफल गरेर प्रस्तावलाई पारित गर्दैछौँ। हामी सबैलाई जानकार छौँ कि अहिले बेलका नगरपालिका अत्यन्त विपद उसमा छ, किन विपद
विपदको बारेमा हामीले समाचार सुनाइराख्ने भन्दा पनि विपदको बारेमा हामीले गर्नुपर्ने जुन कार्यहरू थियो त्यो कार्यहरू गर्नका लागि पनि हामीले केही बाटाहरू खुलाएका छौँ नगरसभा मार्फत। र अहिले हामीले विशेष गरेर कोशी मात्र होइन, हामीसँग रहेका त्रिजुगा, गिदेरी, सिसुवा, सेतीखोला लगायतका दर्जनौँ हाम्रा खरे खोलाहरू छन्। त्यसलाई पनि हामीले व्यवस्थापन गर्नु छ र भर्खरै हामीले केही खोलाहरूको चाहिँ त्यहाँका प्राकृतिक स्रोत साधनबारेमा त्यो खुलाएका छौँ। थोरै हामीलाई चाहिँ राष्ट्र चुरेले त्यो कार्य चाहिँ सहमति दिने कार्य ढिलो गरेकाले केही ढिलो लागेको छ। त्यो ढिलो भएको कारण पनि हाम्रा विकास निर्माण कामहरूमा केही ढिलो भएको छ। यसलाई पनि अब हामीले सबै एक भएर इलाकाको समग्र विकास र समृद्धिका निमित्त यहाँहरू सबै लाग्नु हुनेछ। र यहाँ केही हाम्रा नगरसभामा उपस्थित हाम्रा आदरणीय सदस्यहरूलाई शङ्कास्पद भएका कुराहरू या केही सल्लाह सुझाव म यहाँहरूको हातमा सबै प्रस्तावना आएको छ, अध्ययन गरेर सल्लाह सुझाव र पनि राख्नलाई म अनुरोध गर्दै मेरो कुरा राखेँ। धन्यवाद।